जस्तै बच्चाले तपाईले भने अनुसारको काम गर्नु भएन अहिले सम्म हामीले के भनिरहेका छौं नि बच्चा खत्तम तर बच्चा खत्तम रहेन छ यदि खत्तम नै भन्नु छ भने पनि भन्न त हुँदैन तर भन्नु नै छ भने बच्चा खत्तम हैन के खत्तम हो त्यसको व्यवहार खत्तम हो जस्तै मेरो बच्चाले धेरै टेलिभिजन हेर्यो बच्चा खत्तम हैन टेलिभिजन हेर्ने उसको व्यवहार खत्तम मेरो सन्तानले एक जना अर्को आफ्नो साथीलाई पिट्यो मेरो बच्चा खत्तम मेरो सन्तान खत्तम होइन उसलाई पिट्यो त्यो व्यवहार खत्तम हो अब म तपाईलाई भन्न चाहन्छु बच्चा होइन खत्तम उसको व्यवहार खत्तम हो मैले यो किन भनिरहेको छु आखिर त्यो व्यवहार त बच्चाले गर्छ फेरि बच्चा र व्यवहार कसरी फरक भयो भनेर भन्नु होला म तपाईलाई भन्न चाहन्छु कि मानौ सन्चो भएन सन्चो नभइसकेपछि डाक्टर कहाँ जान्छौ हामी सर मलाई सन्चो भएन मलाई सन्चो भएन म टोटल म भए तर अब डाक्टरले आँखाको उपचार मुखको उपचार फोक्सोको उपचार मृगौलाको सबै अंग प्रत्यंगहरुको चाहिँ उपचार गर्नुहुन्छ गर्नुहुन्न नि उहाँले पहिला हेर्नुहुन्छ समस्या कहाँ छ फोक्सोमा छ मुटुमा छ कता छ अथवा मृगौलामा छ कहाँ छ जहाँ समस्या छ त्यहाँको उपचार गर्नुहुन्छ हो म भनेको बच्चा र यी अंगहरु जुन मैले मुटु कलेजो फोक्सोहरु भने यो भनेको व्यवहार हो तसर्थ बच्चाको व्यवहार खत्तम हो अब व्यवहार खत्तम हो भनेर भन्दै गर्दा के फरक हुन्छ त भन्दाखेरि यदि मेरो सन्तानले कहिले काही नराम्रो व्यवहार गर्नु भयो मैले सोचेको भन्दा फरक व्यवहार गर्नु भयो भने पनि मलाई लाग्छ मेरो सन्तान असल हो तर यहाँ नेर यो व्यवहार खत्तम हो भने लाग्यो भने त्यो बेलामा मेरो बच्चाप्रतिको प्रेम बच्चाप्रतिको सम्मान कहिले पनि डगमगाउँदैन तर हामीले के भनिरहेका छौं भने मेरो छोराले मेरो छोरीले परीक्षामा राम्रो अंक ल्याउन सकेनन् अब बच्चा खत्तम त्यसपछि हिजो अस्तिसम्म हामीले जुन खालको सम्मान जुन खालको माया बच्चालाई दर्शाउँथ्यौ नि त्यसमा कमी आउँछ खत्तम के रहेछ व्यवहार अब व्यवहार त्यो व्यवहारलाई पनि सञ्चालन गर्ने त्यो व्यवहारलाई पनि नियन्त्रण गर्ने अर्को चीज छ त्यो भित्र जवाने त्यो के हो हामीले जे व्यवहार गरिरहेका छौं अहिले म तपाईसँग बोलिरहेको छु तपाईले सुनिराख्नु भएको छ यी व्यवहारहरूलाई नियन्त्रण गर्ने मस्तिष्कले काम गर्छ मस्तिष्क दिमाग भन्छौं नि हामी त्यो दिमागलाई पनि नियन्त्रण गर्ने अर्को कुनै चीज छ जुन चीजका विषयमा तपाई हामी अनुभिज्ञ छौं हाम्रो मस्तिष्कमा करिब 50 खालका विभिन्न खालका रसायनहरू निस्किन्छन् त्यहाँ रसहरू जस्तै म तपाईलाई नामै लिनु पर्दा डोपामिन सेरोटोनिन अक्सिटोसिन आनन्दमाइट डीएचए यस्ता खालका रसायनहरू निस्किन्छन् अब म तपाईलाई भन्न चाहन्छु समस्या व्यवहारमा हो होइन मस्तिष्कमा रहेछ मस्तिष्कमा होइन उसको रसायनमा रहेछ हेर्नुस् है त्यो रसायन लाई पनि फेरि अर्को कुनै चीजले नियन्त्रण गरिरहेको हुन्छ त्यो चीज के हो त्यो चीज भनेको सोच हो विचार हो अब हामीले बच्चाको व्यवहार हेर्ने होइन बच्चाको मन हेर्ने हो बच्चाको विचार हेर्ने हो बच्चाको सोच हेर्ने हो हेर्नुस् तपाईका विचारलाई तिनीहरू शब्द बनिरहेका छन् हेर्नुस् तपाईका शब्दलाई तिनीहरू कर्म बनिरहेका छन् हेर्नुस् तपाईका कर्मलाई तिनीहरू तपाईको वाणी बनिरहेका छन् हेर्नुस् तपाईका वाणीलाई तिनीहरू तपाईको चरित्र बनिरहेका छन् हेर्नुस् तपाईका चरित्रलाई तिनीहरू तपाईको नियति अथवा भाग्य बनिरहेका छन् मेरो बच्चाको भाग्य मेरो नियति खत्तम होइन त्यो नियति अथवा भाग्य निर्माण गर्ने हाम्रो विचारमा अब हामीले ध्यान दिनुपर्छ यदि सोचमा परिवर्तन आयो भने शब्द आपसे आप परिवर्तन हुन्छ कर्म वाणी अनि चरित्र आपसे आप परिवर्तन हुन्छ जसले गर्दा हाम्रो नियतिमा समेत रूपान्तरण हुन्छ अब म तपाईलाई भन्न चाहन्छु यो खुशी ल्याउने अथवा हामी आनन्दित हुने भनेको कुनै व्यवहारले होइन्छ त्यसमा रसायन निस्किदो रहेछ रसायन निस्किने केले रहेछ भन्दा सोचले रहेछ अब म तपाईलाई भन्न चाहन्छु अब यो मन छ नि जुन एकदमै महत्त्वपूर्ण रहेछ मनोविज्ञान भनेको पनि मनको अध्ययन गर्ने विज्ञान हो अथवा त्यो मनलाई कसरी बुझ्न सकिन्छ अब मनलाई बुझ्ने धेरै तरिकाहरू छन् ती तरिकाहरूको बारेमा हामी यहाँ विचार विमर्श गर्छौं
हेर्नुस् है अब म तपाईलाई सोध्न चाहन्छु मन कसरी बन्छ कहाँ छ हाम्रो मन मन भनेको कुनै भौतिक अंग होइन जस्तै मुटु कलेजो फोक्सो इनहरु चाहिँ के भए त भन्दा भौतिक अंगहरु भए तर मन भनेको भौतिक चीज होइन मन भनेको हाम्रो दैनिक रूपमा चाहिँ 60 देखि 70 हजार विचारहरु जुन निस्किन्छन् ती विचारहरुको संगालो भनेको मन हो अब त मन कसरी बन्छ त्यसको विषयमा भन्न गइरहेको छु तपाईलाई म सोच्छु पाँच वटा ज्ञानेन्द्रियको नाम भन्नुस् त एकचोटी आँखा नाक कान जिब्रो अनि छाला यी पाँच वटा ज्ञानेन्द्रिय छन् नि यी पाँच वटा ज्ञानेन्द्रियहरु कस्तो कामका लागि प्रयोग गरिरहेका छन् भइरहेका छन् अब त हेर्नु पर्छ मेरो आँखा राम्रो चीज देख्नका लागि प्रयोग भइरहेको छ कि नराम्रो चीज देख्नका लागि प्रयोग भइरहेको छ यदि मेरो आँखाले राम्रा भिडियोहरु हेर्यो राम्रा सामग्रीहरु हेर्यो राम्रा चीजहरु अध्ययन गर्यो भने अब त्यसले राम्रो मन बनाउने भयो जसलाई सुमन भनिन्छ तर होइन मेरो आँखाले विभिन्न खालका दुर्घटनाहरु विभिन्न खालका बलात्कारहरु भएका भिडियोहरु चाहिने नचाहिने भिडियोहरु यदि हेर्यो भने त्यहाँबाट मेरो मन प्रदूषित हुने भयो त्यस्तै मेरो कानले कस्तो कुरा सुनिरहेको छ मेरो नाकले कस्तो खालको कुरालाई सुनिरहेको छ मेरो जिब्रोले कस्तो खालको चीजलाई स्वाद लिइरहेको छ र मेरो छालाले केलाई छोइरहेको छ त्योबाट मन बन्छ अब म तपाईलाई भन्न चाहन्छु कि हामीले बिहान उठेर मन्त्र जप गर्ने गर्थ्यौ नि पहिला मन्त्र जप गर्नुको कारण के हो राम्रो शब्द मन्त्र जप गरियो कानमा राम्रा शब्दहरु पठाइयो राम्रो मन बन्यो त्यसपछि बिहान उठेर हामीले अगरबत्ती बाल्थ्यौ अगरबत्तीको सुगन्ध जब हाम्रो नाकमा प्रवेश गर्थ्यो त्यो सुगन्ध राम्रो चीज प्रवेश गर्यो यसबाट मन बन्यो राम्रो मन बन्यो त्यस्तै हामी दिनहु नउनु पर्छ भनेर भनिन्छ त्यो दिनहु नउनुको कारण के हो त भन्दाखेरि छालामा हामीले स्पर्श गर्दै गर्दा पानीले स्पर्श गर्दै गर्दा त्यहाँबाट के हुन्छ भन्दाखेरि विभिन्न खालका केमिकलहरु विभिन्न खालका रसायनहरु निस्किन्छन् जसले गर्दा हाम्रो मन एकदमै सशक्त हुन्छ हाम्रो मन राम्रो बन्छ त्यो कारणले गर्दाखेरि अब तपाई हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो ज्ञानेन्द्रियहरु सेन्स अर्गन्सहरु कस्तो काममा प्रयोग भइरहेका छन् मैले देखिरहेको छु कति अभिभावकहरु रातमा रातको 11 बजेसम्म पनि टिकटक चलाउनु हुन्छ फेसबुक चलाउनु हुन्छ फेसबुकमा पनि राम्रा भिडियोहरु हेर्नु हुन्न राम्रा सामग्री हेर्नु हुन्न जहाँ बलात्कार भएको छ जहाँ लोग्ने स्वास्नीको बीचमा चाहिँ झगडा भइरहेको छ त्यस्तो भिडियोहरु भाइरल भइरहेका हुन्छन् धेरै भ्युजहरु भइरहेका हुन्छन् अ त्यो हेर्दै गर्दा त्यसले हाम्रो विचार प्रदूषित हुन्छ जस्तो सूचना हुन्छ नि त्यस्तै विचार बन्छ जस्तो विचार हुन्छ त्यस्तै व्यवहार हुन्छ तसर्थ व्यवहारलाई हेर्ने होइन अब विचारलाई हेर्ने हो अब विचारलाई पनि हेर्नको लागि अब हामीले हाम्रा बच्चाले अथवा मैले ओरीपरि कस्तो खालको सूचना लिइरहेको छु मेरो आँखाले मेरो नाकले मेरो कानले मेरो छालाले मेरो जिब्रोले कस्तो खालको चीजलाई ग्रहण गरिरहेको छ त्यो चीज हेर्नु पर्दो रहेछ हामी बिहान उठेर समाचार सुन्ने गर्छौं म तपाईलाई सोध्न चाहन्छु समाचारमा राम्रा कुरा धेरै हुन्छन् कि नराम्रा कुरा हुन्छन् पक्कै पनि नराम्रा कुरा तसर्थ बिहानमा समाचार नसुन्नु नै शुभ समाचार हो समाचार त सुन्नु पर्छ तर त्यो दिउँसो अथवा साँझ हो किनभने हाम्रो मन बन्ने काम चाहिँ बिहानमा एकदमै राम्रो हुन्छ किनभने हामी एकदम फ्रेस भएर उठेका हुन्छौं त्यो बेलामा समाचार सुन्नुको सट्टा राम्रा पुस्तकहरू जसले जीवन शिवसँग सम्बन्धित कुराहरू भन्छ राम्रा भिडियोहरू सत्सङहरू विभिन्न धर्मका धर्मपादरीहरूले बोलेका कुराहरूलाई यदि हामीले श्रवण गर्यौँ भने हामीले देख्यौँ भने त्यहाँबाट राम्रो सूचना प्राप्त हुन्छ राम्रो सूचना प्राप्त हुँदै गर्दा राम्रो विचार हुन्छ राम्रा विचार आउँदै गर्दा राम्रो व्यवहार आउँछ तसर्थ मन बन्ने यो पहिलो तरिका म तपाईँलाई भने र दोस्रो मन बन्ने तरिका के हो भने यो जिब्रो छ नि यो जिब्रोले कस्तो खालको खाना खाइरहेको छ त्यो अनुसार पनि हाम्रो मन बन्छ तर अहिले विडम्बना भन्नुपर्छ हाम्रा सन्तानहरूले स्वस्थकर खाना खान पाउनु भएको छैन मस्तिष्कको विकास गर्ने शरीरको पनि समुन्नत विकास गर्ने खालको खाना खान पाइराख्नु भएको छैन चाउचाउ र चीजबल्स खाएका व्यक्तिको अब मन कस्तो बन्छ कस्तो बन्छ मन जस्तो आहार हुन्छ
त्यस्तै विचार बन्छ जस्तो विचार बन्छ त्यस्तै व्यवहार बन्छ म तपाईलाई एउटा प्रसंग भन्न चाहन्छु माहुरी जब माहुरीको घरमा माहुरीहरू जन्मन्छन् 60-70 हजार ती सबै माहुरी एउटै खालका हुन्छन् फरक खालको हुँदैन एउटै खालका हुन्छन् तर त्यो एउटै खालका माहुरीहरु मध्ये एउटा माहुरीले विशेष खालको खाना खान्छ जसलाई रोयल जेली भनिन्छ त्यो रोयल जेली खाएको माहुरी पछि गएर रानी माहुरी बन्छ हेर्नुस् है त्यही रानी माहुरी जब उ परिपक्व हुन्छ गर्भधारणका लागि जब उ उड्छ नि पछाडी 30-40 हजारको भाले माहुरीहरु जब कुद्छन् त्यो रानी माहुरीलाई भेटाउँदैनन् र बीचमै उनीहरु मर्छन् त्यो ताकत कहाँबाट आयो विज्ञानले खोज्यो खोज्दै गर्दाखेरि रानी माउरीसँग जुन खालको ताकत आयो नि त्यो ताकत भनेको उसले खाएको खानाबाट रहेछ हेर्नुस् है अब हाम्रा सन्तानले खाएको खानाबाट हाम्रो बच्चाको ताकत अथवा शक्ति त्यहाँबाट आउँदो रहेछ तर अहिलेको खाना हेर्नुस् त त्यस्तै गरी त्यो उड्दै जाँदाखेरि 3-4 महिनाको हुन्छ माउरीको चाहिँ जीवन चक्र हेर्नु भन 3-4 महिनामा उनीहरु मर्छन् तर रानी माउरी 2-3 वर्ष बाद छ एउटै खालको माउरी थियो नि त तर एउटै खालको माउरी ती माउरी मध्ये सबै माउरीहरु 2-3 महिना मात्र बाँच्छन् भने त्यो रानी माउरी 2-3 वर्ष किन बाँच्छ भनेर भन्दै गर्दा विज्ञानले पुष्टि गरिरहेको छ कि खानाका कारणले गर्दा आहारको कारणले गर्दा म तपाईलाई यो चित्र हेर्नको लागि भन्न चाहन्छु हेर्नुस् त आन्द्राको चित्र हेर्नुस् र मस्तिष्कको चित्र हेर्नुस् आन्द्राको चित्र र मस्तिष्कको चित्र तपाईले हेर्दै गर्दा के भेटाउनु भयो भन्दा आन्द्राको बनावट र मस्तिष्कको बनावटमा समानता हुन्छ यहाँबाट पनि के पुष्टि हुन्छ भने हाम्रो जस्तो पेट हुन्छ नि त्यस्तै हाम्रो बुद्धि बन्द रहेछ त्यस्तै हाम्रो दिमाग बन्द रहेछ आयुर्वेदले भन्छ सबै रोगको एउटै मात्र कारण के हो भने पेट अरे अब अहिलेसम्म हामीले यो मस्तिष्कका बारेमा कुरा गरिरहेका थियौ आयुर्वेदले दोस्रो मस्तिष्कको रूपमा पेटलाई मानेको छ जुन खालको रसायन चाहिँ मस्तिष्कमा निस्किन्छ त्यही खालको रसायन पेटमा पनि निस्किने कारणले गर्दा पेटलाई दोस्रो मस्तिष्क भनिएको छ तसर्थ बच्चाको पेट पनि अत्यन्तै ख्याल गर्नु होला पेट सफा हुनुपर्छ जुन बच्चाको पेट सफा हुन्छ त्यो बच्चाको दिमाग पनि तेजिलो हुन्छ त्यसका लागि के गर्न सकिन्छ मैले यहाँ केही कुराहरू भन्न चाहन्छु जस्तै बच्चाहरू जब उठ्छन् नि उठिसकेपछि तपाईँ हामी सबैले पानी त पिउँछौँ तर धेरै जसोले पानी पिउँदै गर्दाखेरि चाहिँ ब्रस गरिसकेपछि पानी पिउनुहुन्छ तर होइन पहिलो पानी जहिले पनि ब्रस गर्नुभन्दा अगाडि पिउनुपर्छ तर हामी ब्रस गरिसकेपछि पानी पिउने अक्सर गरेर मैले धेरै मानिसहरूलाई देखेको छु किनभने मैले प्रशिक्षणको क्रममा नेपालभरि जाँदै गर्दा अभिभावकहरूलाई विद्यार्थीहरू शिक्षकहरूलाई सोध्दै गर्दा करिब करिब 90% शिक्षक अभिभावक विद्यार्थीहरूले चाहिँ ब्रस गरिसकेपछि पानी पिउँछौँ भनेर भन्नुहुन्छ ब्रस गर्नुभन्दा अगाडि पानी पिउनुपर्छ किनभने हेर्नुहोस् है यो जुन हाम्रो रियाल छ नि यो रियाल भनेको प्राकृतिक इनो हो यो यदि हजुरहरूले साइन्स अध्ययन गर्नुभएको छ यसलाई अल्काली भन्छ क्षार भन्छ यसलाई जस्तो हामी बिहानमा उठ्दै गर्दा यो हाम्रो रियाल तितो हुन्छ नि अब भन्नुहोस् त औषधि तितो हुन्छ रियाल पनि तितो छ अर्थात् यो औषधि भयो अब हामीले यो औषधिलाई सबैभन्दा बढी बन्ने चाहिँ बिहानमा यो औषधिलाई हामीले ब्रस गरेर फालिदिएका छौँ फालिसकेपछि औषधि बाहिर गयो र हाम्रो पेटमा जब हाइपर एसिडिटी हुन्छ अम्लीयपना बढ्छ डकार आउँछ त्यसपछि हामी पसलमा गएर इनो किन्छौँ अब होइन इनो किन्नु जरुरी छैन यो इनो दैनिक रूपमा हाम्रो यो रियालमा बन्छ यो रियाललाई पहिलो रियाललाई चाहिँ हामीले ब्रस नगर्दै पानी पिएर त्यसलाई भित्र पठाउन सक्यौँ भने मात्र पनि हाम्रो बच्चाहरूको पेट समृद्ध हुन्छ र पेट समृद्ध भन्दै गर्दा उसको मस्तिष्कमा पनि सकारात्मक प्रभाव पर्छ यस्तै धेरै विषयहरू छन् यी विषयमा एक एक गरेर हामी चर्चा गर्छौँ र ती सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई श्रवण गर्नका लागि म हार्दिक अनुरोध गर्दै आजलाई यति नै हस् धन्यवाद नमस्कार थ्याङ्क यू सो मच